Hello everyone and welcome to our मेरो स्कूल प्लेटफर्म। हामी फ्लुइड मेकानिक्स को चैप्टर 6 फ्लो मेजरमेंट पढिरहेका छौं। यस भिडियोमा हामी एउटा न्यूमेरिकल सल्भ गर्न गइरहेका छौं बेस्ड अन द कन्सेप्ट अफ ओरिफिस मिटर। सो क्वेशन इस प्रकार रहेको छ, अन ओरिफिस मिटर विथ d नॉट इक्वल्स 15 सेन्टिमिटर। सो यहाँ d नॉट जुन दिएको छ यो के हो त, दिस इज द डायमिटर अफ द ओरिफिस। सो क्वेशनले हामीलाई दिएको छ भ्यालु अफ d नॉट एज 15 सेन्टिमिटर। It is inserted in a pipe of 30 cm. So pipe को diameter हामीलाई 30 cm दिएको छ। अब ओरिफिस मिटरमा हामीलाई दुईटा सेक्सन्स हामीले लिने गर्थ्यौ, एउटा पाइपमा र एउटा ओरिफिस भन्दा अलिकता पर भेना कन्ट्र्याक्टमा। सो हामीलाई अब यहाँ जुन पाइपको डायमिटर दिएको छ यसलाई मैले d1 ले रिप्रेजेन्ट गरे। यसको भ्यालु छ 30 cm। प्रेसर डिफरेन्स इज मेजर्ड बाइ अ मर्करी ओइल डिफरेन्शियल म्यानोमिटर। सो मर्करी ओइल डिफरेन्शियल म्यानोमिटर युज गरेर प्रेसर डिफरेन्स मेजर गरिएको छ on two sides of orifice meter र यसले रिडिङ कति देखायो त, हामीलाई म्यानोमिटरको रिडिङ दिएको छ 50 सेन्टिमिटर अफ मर्करी। सो दिस इज द भ्यालु अफ x इज 50 सेन्टिमिटर अफ मर्करी। र क्वेशनले भन्यो फाइन्ड द रेट अफ द फ्लो अफ ओइल। हामीलाई क्वेशनले के भन्यो त, हामीलाई फाइन्ड गर्नु पर्यो द भ्यालु अफ डिस्चार्ज अफ ओइल q इक्वल्स टु वाट। जबकि ओइलको स्पेसिफिक ग्रेभिटी अफ ओइल इज 0.9 and also we have here coefficient of discharge Ct equals to 0.64। अब यहाँनिर हामी यो दिएको भ्यालुहरुबाट पहिला एरियाहरु क्याल्कुलेट गरौँ। सो d नॉट 15 सेन्टिमिटर छ, यसलाई मैले मिटरमा 0.15 मिटर लेख्न सक्छु। करेस्पोन्डिङली एरिया अफ ओरिफिस डिनोटेड बाइ a नॉट विल बी इक्वल्स टु π/4 इन्टु d नॉट स्क्वायर। यो भनेको π/4 इन्टु 0.15 स्क्वायर। सो यसरी हाम्रो a नॉट that is cross section area of orifice को value आउँछ 0.0177 meter square। त्यसै गरी d1 30 सेन्टिमिटर छ। सो करेस्पोन्डिङली यसको एरिया a1 भनेको हुन्छ π/4 इन्टु d1 को स्क्वायर, that is π/4 इन्टु 0.3 स्क्वायर, किनकि 30 सेन्टिमिटर भनेको कति हुन्छ 0.3 मिटर हुन्छ। सो यसरी हाम्रो a1 को भ्यालु हुन्छ 0.0707 मिटर स्क्वायर। 0.0707 मिटर स्क्वायर इज द क्रस सेक्सन एरिया एट सेक्सन 1 जुन कि हामीले कहाँ लिएका छौं, हामीले पाइपमा लिएका हुन्छौं। अब हामीले प्रिभियस भिडियोमा यसको डेरिभेसन स्टडी गरेका थियौं र त्यहाँबाट एउटा हामीसँग फर्मुला आएको थियो डिस्चार्जको लागि। सो मैले त्यही फर्मुलालाई यहाँ लेख्न गइरहेको छु। फर्मुला थियो दैट डिस्चार्ज इक्वल्स टु CD इन्टु a नॉट इन्टु a1 अंडर रुट अफ 2gh डिवाइडेड बाइ रुट अंडर a1 स्क्वायर माइनस a नॉट स्क्वायर। सो हामीले यो फर्मुला यहाँनिर युज गर्नु पर्यो र फाइन्ड गर्नु पर्यो भ्यालु अफ डिस्चार्ज। अब यो फर्मुलामा CD को भ्यालु हामीसँग नोन छ, a नॉट a1 हामीले क्याल्कुलेट गर्यौं। अब यहाँ 2gh यो h जुन छ हामीले यो h क्याल्कुलेट गर्नुपर्ने हुन्छ। सो हामीलाई यहाँनिर म्यानोमिटरको रिडिङ दिएको छ। म्यानोमिटरको रिडिङबाट हामीले पिजोमेट्रिक हेड इन टर्म्स अफ मिटर्स अफ वाटर निकाल्नु पर्ने हुन्छ। सो पहिला हामी यो h लाई निकालौं। h भनेको पिजोमेट्रिक हेड इट इज इक्वल टु x। अब यहाँ हामीसँग ओइल र मर्करी छ। हामीसँग ओइलको स्पेसिफिक ग्रेभिटी छ 0.9, मर्करीको स्पेसिफिक ग्रेभिटी हुन्छ 13.6 विच इज ग्रेटर देन दिस ओइल। भनेपछि मर्करी इज हेभियर देन ओइल। सो हेभियर भएको केसमा फर्मुला के हुन्थ्यो त, फर्मुला हुन्थ्यो स्पेसिफिक ग्रेभिटी अफ हेभियर लिक्विड बाइ स्पेसिफिक ग्रेभिटी अफ ओइल माइनस 1। सो लेट्स पुट द भ्यालुज। x भनेको छ 50 सेन्टिमिटर, 50 सेन्टिमिटर इज 0.5 मिटर। मैले यदि मिटरमा निकाले भने सो 0.5 इन्टु 13.6 इज स्पेसिफिक ग्रेभिटी अफ मर्करी दैट इज हेभियर लिक्विड। ओइलको स्पेसिफिक ग्रेभिटी छ 0.9 माइनस 1। सो यसरी हाम्रो पिजोमेट्रिक हेड h को भ्यालु आउँछ 7.056 मिटर अफ वाटर। सो यो h को भ्यालु जुन कि हामीले यहाँ निकाल्यौ यसलाई हामीले यहाँ पुट गर्नु पर्यो। सो भ्यालु यहाँ पुट गरौँ र अब डिस्चार्ज निकालौं। So this is equal to CD को ठाउँमा राखौं 0.64, a नॉट हाम्रो छ 0.0177, a1 छ 0.0707 इन्टु अंडर रुट अफ 2 इन्टु एक्सेलरेसन ड्यू टु ग्रेभिटी को भ्यालु 9.81, h भनेको हाम्रो आएको छ 7.056। दिस डिवाइडेड बाइ अंडर रुट a1 square minus a naught square, that is 0.0707 square minus 0.0177
स्क्वायर। सो यसरी भ्यालु अफ डिस्चार्जको भ्यालु हाम्रो आउँछ 0.137 मिटर क्युब पर सेकेन्ड, विच इज रिक्वायर्ड एन्सर। हामीलाई डिस्चार्ज निकाल्न भनेको थियो र हामीले डिस्चार्ज यसरी क्याल्कुलेट गर्यौं र यसरी क्याल्कुलेट गरिएको डिस्चार्ज भनेको एक्चुअल डिस्चार्ज अफ ओइल हुन्छ। सो यो ओइलको हामीले एक्चुअल डिस्चार्ज निकाल्यौं र यो एकदमै सिम्पल क्वेसन थियो ओरिफिस मिटरमा बेस्ड। ओरिफिस मिटरसँग रिलेटेड न्युमेरिकल एक्जाममा सोध्ने गरिँदैन। यो हामीले ओरिफिस मिटरको कन्सेप्टलाई अझै राम्रोसँग बुझ्नको लागि एउटा न्युमेरिकल सल्भ गर्यौं। अब अपकमिङ भिडियोमा हामी यसै गरी पाइटट ट्युब एन्ड नोजल मिटरको बारेमा कन्सेप्चुअल कुराहरू जान्नेछौँ र यसरी नै च्याप्टर 6 लाई कन्टिन्यू राख्नेछौँ। थ्यांक यू।